हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आदरणीय दर्शकवृन्द, सदा चाहिँ आज पनि समाजका देशका कथा र व्यथाहरू लिएर म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल उपस्थित भइसकेको छु। महिनाको अन्तिम सातामा हामी देशको बारेमा, जनताको बारेमा, समाजका बारेमा आफ्ना गीतहरू मार्फत आवाज बुलन्द गर्ने त्यस्ता गायक सङ्गीतकारहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ। जीवनको धेरै लामो समयसम्म पनि झुपडीका जनताका चेतनाका जागरणका गीतहरू गाउने एकजना त्यस्तो छुट्टै व्यक्तित्व, एउटा छुट्टै पहिचान बनाउन सफल गायक तथा सङ्गीतकार जेबी टुरेसँगको कुराकानीलाई जोड्ने कोसिस गरिरहेको छु। हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा। धन्यवाद। आरामै हुनुहुन्छ? अहिले आरामै जस्तो छु। कसरी चल्दैछ हजुरको जीवन दैनिकी? मेरो प्रायः के छ भन्दाखेरि प्रायः अब कहिले कहिले कुनै कुनै कार्यक्रमहरूमा इन्भल्भ हुने हो, तर यति बेला भने अलिकता हिन्डुल अलिक कम भएको छ। भनेपछि गीत सङ्गीतको यात्रा त्यति व्यस्ततामा छैन? त्यति छैन अहिले। उमेरले पनि धेरै समय बिताइसक्नुभयो। मैले बुझेको नेपालको हरेक जनसङ्घर्षहरूमा, जनआन्दोलनहरूमा पञ्चायतकालीन व्यवस्था, बहुदलीय व्यवस्था, गणतन्त्रसम्म आइपुग्दा हरेक सङ्घर्षहरूमा जनताका गीतहरू गाउनुभयो। के कुराले प्रेरित गर्यो त्यस्तो कुरा? वास्तवमा जब म राजनीतिक रूपले अलिकता सचेत हुन थालेँ, त्यसपछि मैले चाहिँ के सोचेँ भनेदेखि मैले यो देशमा केही जनताको निम्ति केही गर्नुपर्छ भन्ने सोच जब आयो, त्यसपछि मलाई मेरो भित्री चेतनाले दुखी गरिब जनताहरूको चाहिँ बारेमा बोल्नुपर्छ, गाउनुपर्छ, सङ्गीत गर्नुपर्छ भन्ने कुरो जब बुझेँ, त्यसपछि म यस क्षेत्रमा आम जनताहरूको माया ममताले पनि मलाई चाहिँ यस क्षेत्रमा आउने प्रेरणा मिल्यो। जनताका गीतहरू गाउनुभयो, जागरणका गीत गाउनुभयो, देशका गीत गाउनुभयो। कहिलेकाहीँ त्यस्तो लागेन यो क्षेत्रबाट अलिक फरक रहेर अलिक कमाउला, अलिक ठुला सपनाहरू देख्ने, धेरै भयो गीत गाएको, जनताका गीत गाएको भन्ने त्यस्तो कहिले लागेन मनमा? मलाई खास गरी त्यस्तो चाहिँ भएन। वास्तवमा के हो भनेदेखि अब यो क्षेत्र भनेको यो सांस्कृतिक क्षेत्रमा विशेष गरी कहिले के हो त भन्दाखेरि हिजो पञ्चायती व्यवस्थाहरूमा गीत गाउन पनि प्राय प्रतिबन्ध जस्तो थियो। जुन गीतहरू हामी गीत गाउँथ्यौँ ती गीतहरू र ती पञ्चायती व्यवस्थाका उनीहरूलाई चाहिँ हाम्रा गीतहरूले त्यति खासै उ गर्दैनथ्यो र उनीहरू गीतमा प्रतिबन्ध लगाउने गर्थे। मैले त्यति हुँदाहुँदै म कतिपय खेप चाहिँ पक्राउ पनि परेँ र कस्टडीमा बसेँ, जेल पनि खेपेँ, कहिले कुटाइ पनि खाइयो। तर पनि के हो त भन्दाखेरि त्यो जुन एउटा आम जनताहरूको माया र ममताले गर्दाखेरि मलाई चाहिँ झन् उत्साहित र प्रेरणा मिल्दै गयो। त्यसले गर्दा पनि आजसम्म पनि अहिले म 74 वर्ष भएको छु, त्यति बेला पनि मलाई गीत गाउने प्रेरणा चाहिँ निकै मजाले जागेर आउँछ। भनेपछि अहिले पनि त्यही उत्साह छ जनताका गीतहरू गाउँदै हिँड्ने। जति बेला तत्कालीन राज्यले ती स्वरहरूमा, ती आवाजहरूमा, ती गीतहरूमा प्रतिबन्ध लगाइरह्यो, तैपनि जनताका गीतहरू, परिवर्तनका गीतहरू गाइ नै रहनुभयो। त्यस्तो कुनै याद छ पञ्चायतकालीन व्यवस्थाका विरुद्ध लेखिएको र आफूले गाएको गीतको कुनै अंश? थुप्रै छ, थुप्रै। मैले कतिपय ठाउँहरूमा गीत हामीलाई चाहिँ कार्यक्रम गर्नको लागि बोलाउँथे हाम्रा मित्रहरू, सहयोगीहरूले, र जान्थ्यौँ। गइसकेपछि के गर्थे भन्दाखेरि हाम्रो कार्यक्रमहरू बाँड्न त्यति बेलाका मण्डलीहरूले विभिन्न किसिमले भरसक स्टेजै भत्काइदिने या त के गर्ने, यस्ता थुप्रै कुरोहरू चाहिँ हामीले थुप्रै भोग्यौँ क्या। तर पनि हामीहरू अन्य विभिन्न ढङ्गले विभिन्न ठाउँहरूमा सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। त्यो त्यति बेला हामीले चाहिँ नयाँ लहर भन्ने सांस्कृतिक टिम तयार गरेका थियौँ। त्यसपछि सङ्कल्प भन्ने सांस्कृतिक टिमहरू तयार गरेका थियौँ र थुप्रै त्यस्तो सांस्कृतिक कर्मीहरू हामी
एक भएर कार्यक्रम गर्दै हिँड्थ्यौँ। तर हामी कतिपय ठाउँहरूमा चाहिँ पुलिसको उसबाट चाहिँ भाग्नुपर्ने, लुक्नुपर्ने त्यो अवस्थाहरू पनि हामीले भोग्यौँ। मूलतः सङ्घर्षशील जीवन बिताउनु भयो। अहिले त्यही परिवर्तनका गीतहरूबाट एउटा जागरण चेतना पैदा गरेर धेरै मान्छेहरू नेता बने, सांसद बने, मन्त्री बने। कहिलेकाहीँ त्यस्तो लाग्दैन मैले गाएको गीतहरूबाट यति ऊर्जा मिल्यो, यी मान्छेहरू यति ठाउँमा पुगे भनेर मैले केही पाएन भनेर केही निराशाहरू, केही प्रश्नहरू खडा हुन्छन् कि समग्रमा उत्साहित हुनुहुन्छ? होइन, मलाई त अहिले किन एक किसिमको खुसी लागेको छ भनेदेखि यति बेला वाम एकताको जुन किसिमको एउटा ऊ आइरहेछ र जनताले मजाले भोट दिएर पनि चाहिँ बहुमत पुर्याउने मौका पाएको छ र अहिले वामपन्थी सरकारै छ भनौँ न। र हिजो जुन अवस्था थियो नि नेताहरूको, त्यो अवस्था र अहिलेको अवस्था आकाश र जमिनको फरक छ। त हिजो वास्तवमा हामी के हो त भन्दाखेरि गीत गाउँदै हिँड्थ्यौँ है, र हामीले पार्टीलाई स्थापित गर्ने काममा हाम्रो भूमिका निकै छ भन्ने पक्षमा म छु। हिजो जुन मानिसहरू जसले चाहिँ हिजो चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो, कोही खाली चप्पल लगाएर हिँड्ने नेताहरू मित्रहरू आज ठुलो नेता हुनुभएको छ है। तर उहाँहरूले वास्तवमा कतिपय हामी सांस्कृतिक कर्मीहरूलाई अलिकता भुले जस्तो पनि लाग्छ मलाई। वास्तवमा म चाहिँ के भन्छु भन्दाखेरि मलाई चाहिँ के खुसी छ भने वर्तमान अवस्थामा चाहिँ वामपन्थी एकता भएको छ र वामपन्थीहरू जुन किसिमले चाहिँ आम जनताहरूको एउटा प्रेरणाको स्रोत बनिरहेका छन् र अब यो देशमा केही परिवर्तन चाहिँ वामपन्थीहरूले ल्याउँछ भन्ने कुरो जनताहरूले सोचेरै भोट दिएका हुन्। उनीहरूले के चाहिँ बिर्सिनुहुन्न भनेदेखि यसलाई यहाँसम्म ल्याउन र स्थापित गर्न भूमिका कसको छ भन्ने कुरो चाहिँ अलिकता नेतृत्वले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि संस्कृतिको क्षेत्रमा लामो समयसम्म जनताका गीतहरू गाउँदै जुन खालको मान्छेमा एउटा जागरण पैदा गर्ने, मान्छेलाई विद्रोहमा हुमिनका निम्ति तत्पर बनाउने, सङ्घर्षमा हुमिन तत्पर बनाउने गीत सङ्गीतका आवाजहरू मार्फत धेरै ठुलो त्याग गर्नुभयो, धेरै ठुलो तपस्या गर्नुभयो। त्यही यात्राबाट आज देशले एउटा कोल्टे फेरेको छ, देश संहितामा गइसकेको छ, गणतन्त्रमा गइसकेको छ, धर्मनिरपेक्षता तथा ऐतिहासिक उपलब्धिहरू देशले हासिल गरिसकेको छ। हजुरले थाल्नुभएको यात्राबाट, गीत सङ्गीतको यात्राबाट धेरै मान्छेहरू प्रेरित बनेर आज मुलुकमा धेरै ठुलो परिवर्तन आएको छ। देशमा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू हासिल गरिसकेको छ। यो सन्दर्भमा नेपालमा कम्युनिस्टहरूको बिचमा तालमेल, एकता, गठबन्धनको कुरा चलिरहेको छ र पार्टी एकतासम्मको कुरा पनि चलिरहेको छ। हामी अपेक्षा गरौँ, हामी आशा गरौँ देशले अर्को फड्को मार्नेछ, देशले समृद्धिको यात्रा हासिल गर्नेछ। समग्रमा भन्नुपर्दा यो 2/3 वामपन्थीहरूको सरकारबाट एउटा कलाकारको रूपमा, एउटा सर्जकको रूपमा के कुराको अपेक्षा गर्नुहुन्छ र के कुराको अपिल गर्न चाहनुहुन्छ? समग्र रूपमा भन्नुपर्दाखेरि वास्तवमा नेपाली जनताको जीवन स्तरलाई माथि उठाउनको लागि वर्तमान सरकारले ठुलो भूमिका निभाउनुपर्छ भन्ने पक्षमा म छु। र नेपाली जनता जहिले पनि यो देशको विकास चाहन्छ र साथै के हो त भन्दाखेरि यो देशलाई कसरी, यो देशको प्रगति कसरी गर्न सकिन्छ, मुलुक आम जनताहरूको जीवन स्तरलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरो चाहिँ वर्तमान सरकारले बुझ्नुपर्छ भन्ने पक्षमा छु। र सायद यो स्थायी सरकार हो, यो स्थायी सरकारले आउने दिनहरूमा अवश्य पनि नेपाली जनताको चाहिँ भविष्य माथि उठाउनेछ भन्ने पक्षमा म छु। र अर्को कुरा, म सांस्कृतिक कर्मी भएको नाताले पनि के हो त भन्दाखेरि हिजो र आजमा धेरै फरक छ। हिजो एउटा के थियो त भन्दाखेरि कुनै पनि गीत सङ्गीतको लाई चाहिँ माथि उठ्न प्रतिक्रियावादीहरू शक्तिहरूले माथि उठ्न दिँदैनथ्यो। त्यो अवस्थामा पनि धेरै सांस्कृतिक कर्मीहरूले आफ्ना ज्यान जोखिम पारेर कति बलिदान भएका छन्। ती कुरोहरूलाई पनि ख्यालमा राख्दै र अब आउने दिनहरूमा
सांस्कृतिक कर्मीहरू सबै सांस्कृतिक कर्मीहरूको जीवन एउटा सुखमय ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा म छु। भनेपछि समग्रमा कलाकारहरूको सांस्कृतिक क्षेत्रमा लागेका कलाकारहरूको भविष्यसँगै देशको भाग्य र भविष्यको फैसला गर्न सफल बनोस्, समृद्धिका निम्ति नेतृत्वदायी भूमिका खेल्न सफल बनोस्, हामी यही आकाङ्क्षा पालौँ र यही अपेक्षा पनि राखौँ। अब हामी आज गीत सङ्गीतका बारेमा, नेपालको परिवर्तनशील आन्दोलनका बारेमा, लामो समयसम्म हजुरले भोग्नुभएको अनुभवका बारेमा आज हामी गहन ढङ्गले छलफल गर्दैछौँ। अहिले भने तपाईँका पनि आफ्नै दर्शकहरू छन्, श्रोताहरू छन्, जसले लामो समय तपाईँका गीतहरू सुन्दै आउनुभयो र अब पनि तपाईँका गीतहरू सुन्ने अपेक्षा राख्छन् ती दर्शकहरू, श्रोताहरू। ती दर्शकहरूका लागि एउटा त्यस्तो कुनै गीत राख्न चाहन्छु। मैले वास्तवमा गीतहरू गीत मान्छेले क्रान्तिकारी भन्छन्, तर वास्तवमा मैले चाहिँ अहिलेसम्म क्रान्तिकारी भनेर भनेको चाहिँ छैन। र के भन्छु भनेदेखि गीत सङ्गीतको माध्यमबाट आम जनताहरूलाई केही चेतना दिन सक्ने चेतनामूलक भन्छु। र त्यसले गर्दाखेरि कतिपय गीतहरू र हिजोको मैले जुन 33 सालमा गीत गाउँदै हिँडेको एउटा गीत छ, एकदेव गेवालीले लेख्नु भएको गीत, त्यसलाई सङ्गीत मैले गरेको र गीत पनि मैले गाएको। त्यही त्यसलाई परिवर्तन त्यो अलिकता गरेर चाहिँ त्यो गीत आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर म अलिकता यसको गीतमै अलिकता लैजाउँ है। आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टिले थाम्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर भनेर यो गीत मैले गाउँदै हिँड्दाखेरि मैले धेरै गीत त्यति बेला महिलाहरूको वास्तविक रूपले आज जुन अवस्थामा आइपुगेको छ, हिजो त्यस्तो थिएन। आज यो देशमा राष्ट्रपति महिला भएका छन्। हजुर, यो देशमा चाहिँ संविधान सभामुख महिला भएका थिए। त्यसले प्रधान न्यायाधीश पनि महिला भएका थिए। अहिले उपसभामुख पनि महिला हुनुहुन्छ। त्यस्तै थुप्रै मन्त्री बन्नुभएको छ। यसले गर्दाखेरि यो देशमा परिवर्तनको चाहिँ जुन किसिमले महिलाहरू अगाडि बढेका छन्, यसले गर्दा मलाई पनि के लाग्छ भन्दाखेरि मेरो गीत भर्खर साकार हुँदैछ कि भन्ने जस्तो मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि मैले केही गीतहरू जसरी गाएँ, एकजना साथीको गीत गाएँ मैले, लप्रधान भन्नेको गीत मैले गाएँ। बसै हिँड्नेको तातीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। छोरा र छोरीको आँसु देख्दा छाती पोलेर आउँदछ, साउको ऋण सम्झँदा मनमा डढेलु लाग्दछ, मनमा डढेलु लाग्दछ। बसै हिँड्नेको तातीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। वास्तवमा गीत सङ्गीत त्यस्तो चिज हो जसले मान्छेको मनलाई पगाल्न पनि सक्छ, घरि रुवाउन सक्छ, घरि उत्साहित पार्न सक्छ, प्रेरणा दिन सक्छ। हजुरको गीत सुन्दै गर्दा जुन दम छ, जुन ऊर्जा छ, जुन शक्ति छ गीतमा, शब्दहरूमा, सङ्गीतमा, अब आम दर्शकले बुझ्ने भाषामा के हो त्यो गीत, के हो सङ्गीत, बताइदिनुहोस् न। र गीत सङ्गीत भनेको सबैभन्दा एउटा प्रेरणाको स्रोत पनि भन्छ यसलाई। किनभने आम जनताहरूलाई चाहिँ एउटा चेतना दिने एउटा माध्यम पनि हो। र अर्को कुरो के हो त भन्दाखेरि केही सामान्य के मानिसहरूले मनोरञ्जन पनि भन्ने गर्छन्।
तर वास्तवमा मनोरञ्जनभन्दा पनि मान्छेको वास्तविक चेतना सबभन्दा ठुलो कुरो हो। र मलाई जस्तो लाग्छ गीत सङ्गीतले आम जनताहरूको, आम श्रोताहरूको हृदयलाई छुन सकोस्, त्यही नै मेरो चाहिँ लागि एउटा गीत हो, सङ्गीत गीत र सङ्गीतलाई म मान्दछु। यसले मान्छेलाई धेरैले मलाई के भनेका छन् भन्दै, तपाईँको गीत सुनेर हामी यस्तो यहाँसम्म आइपुगेका छौँ या भनौँ यसरी भन्ने थुप्रै साथीभाइहरू भेटिन्छन्। म कतिपय मित्रहरूलाई भेट्छु, तपाईँ गीत गाउँदै हिँड्दा आउनुहुन्थ्यो हाम्रो गाउँमा, हामी यत्रो बच्चा थियौँ भन्ने जस्तो। आज उहाँहरू कोही अफिसर हुनुभएको छ, कोही के हुनुभएको छ ठुल होइन, त्यसले गर्दा कोही नेतै हुनुभएको छ, गीत सुनेर नेता बन्ने साथीहरू पनि हुनुहुन्छ कतिपय है, कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ। त्यसले गर्दाखेरि के हो त भने मलाई के लागिरहेछ त भन्दा मैले वास्तवमा जुन बाटो रोजेँ त्यो ठिकै रोजेको रहेछु। मैले एउटा चाहिँ के बुझेको छु भन्दाखेरि जति बेला गीत र सङ्गीतलाई मैले म जुन पार्टीमा थिएँ नि, जति बेला त्यो पार्टीले सशस्त्र सङ्घर्षको बाटो रोजेको थिएन। हजुर, त्यसले गर्दा म बाँचेँ जस्तो मलाई लाग्छ। त आज यदि म जुन अवस्थामा आइपुगेको छु है, यदि त्यति बेला त्यो बाटो बाँच्ने थिएँ कि थिएन भन्ने पनि मलाई लाग्छ। जति बेला धेरै साथीहरूले जीवन बलिदान गरेका छन् यस क्षेत्रमा, जनयुद्धमा कतिपय सांस्कृतिक कर्मीहरूले आफ्नो जीवन अर्पेका छन्। त्यसले गर्दाखेरि मलाई मैले जुन आज न्यानो माया र ममताहरू जुन प्राप्त गरेको छु, त्यसले नै म अहिलेसम्म बाँची पनि रहेको छु। यो उमेरमा पनि मलाई अझै प्रेरणा आइरहेको छ। यो उमेरसम्म पनि, यो अवस्थासम्म पनि जुन कर्ममा लाग्नुभयो, जुन क्षेत्रमा लाग्नुभयो, पूर्णतः खुसी हुनुहुन्छ। हामी पनि कामना गरौँ समग्र देश यही खुसीमा बाँच्न पाओस्। तपाईँका गीत सङ्गीतहरूबाट धेरै मानिसहरू त प्रेरित बने भने मेरो पुस्ता पनि सम्भवतः तपाईँका गीत सङ्गीतबाट प्रेरणा मिलेर नै हामी यो क्षेत्रमा क्रियाशील छौँ। पक्कै पनि यो त हाम्रो गौरवको कुरा भयो, खुसीको कुरा भयो। अब मैले अझ गहिरो गरी सोध्न खोजेको कुरा, हामीले यति ठुलो त्याग गऱ्यौँ, यति ठुलो तपस्या गऱ्यौँ, सङ्घर्षको मोर्चाहरू पार गऱ्यौँ, देश परिवर्तनको नयाँ कालखण्डमा उभिसकेको छ। अब तपाईँको पुस्ताबाट मेरो पुस्ताले, मभन्दा पछाडिको पुस्ताले के कुरा सिक्नु जरुरी छ र किन यो क्षेत्रमा प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लाग्न जरुरी छ जस्तो लाग्छ? त्यस्तो केही कुराहरू छन् भन्नुपर्ने? होइन, मैले भन्नुपर्ने के हो भन्दाखेरि वास्तवमा हामीले नि हाम्रो जीवनलाई कता डोर्याउने हो? यस आरामतिर डोर्याउने हो कि या आम हाम्रा पुर्खा, हाम्रा जनताहरूको जीवन स्तर कसरी माथि उठेको छ, कसरी उठ्दैछन्, त्यसलाई विशेष गरी हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। विगतका दिनहरूलाई हामीले सम्झिनुपर्छ, बितेका कुराहरूलाई सम्झिराख्नुपर्छ। यसले गर्दाखेरि पनि हामी के हो त भन्दाखेरि गीत सङ्गीतलाई पनि के हो त भने आम जनताहरूको सँग गाँसिएको हुनुपर्छ। हामी पनि के हो त भने माया ममता प्रेम गर्छौँ। हजुर, शिष्ट माया शिष्ट प्रेमलाई मैले पनि मान्यता दिन्छु। त्यसले गर्दाखेरि हामी सबै सांस्कृतिक कर्मीहरूले कहिले पनि भुल्नु पर्यो उच्छृङ्खलता तिर चाहिँ हामी कहिले पनि लाग्नुहुन्न। र हाम्रो हामीले जुन गरेका छौँ त्यसलाई चाहिँ आम जनताले रुचि राखिदियोस्, हाम्रो पक्षास हुनु, हाम्रा जस्तो भावी पिँढीहरूले हाम्रा कुराहरूलाई फ्लो गरोस्। भनेपछि सामाजिक एकताका निम्ति, सामाजिक सद्भावका निम्ति प्रेरणा प्रदान गर्न सकोस् र उनीहरू त्यही बाटोलाई पछ्याउन सकोस्। यही कुरो चाहिँ मैले चाहिँ विशेष गरी राख्न चाहन्छु है। र अहिले जसरी यो कार्यक्रम तपाईँले जुन चलाइराख्नु भएको छ, युग युगसम्म हाम्रा कुराहरू जनताको बिचमा पुगिरहोस् र सधैँ बाँचिरहोस् भन्ने पक्षमा छु। अनन्तकालसम्म यो कुराले देशका निम्ति, समाजका निम्ति केही कुराको योगदान गरोस् भन्ने मूल स्पिरिट यही रह्यो। अन्तिममा अब एउटा कुरा मैले हजुरसँग सोध्नै पर्ने कुरा नछुटाइकन, गीत सङ्गीतका विभिन्न धाराहरू छन्। समाजमा जुन गीत सङ्गीतले एउटा विकृति, एउटा विसङ्गति पैदा गर्दछ, ती कुराहरूलाई निरुत्साहित गर्दै
ती कुराबाट पाठ सिकेर समाजलाई एउटा उन्नति प्रगतिको बाटोतिर लिनका निम्ति हाम्रा गीत सङ्गीतहरूले प्रेरणा प्रदान गर्न सकोस्, हाम्रो गीत सङ्गीतको यात्रा यसरी अगाडि बढोस् भन्ने कुरा छँदै नै छ। समग्रमा नेपालको प्रगतिशील गीत सङ्गीतको विकासक्रमका बारेमा र आगामी भविष्यका बारेमा केही कुरा बताइदिनुहोस् न। वास्तविक कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी कुन बाटो हिँड्ने हो, सही बाटो हिँड्नको लागि तपाईँ हामी सबै त्यही बाटो रोज्छौँ। हामी लक्ष्यमा पुग्नको लागि हाम्रो उद्देश्य के हो त भन्दाखेरि लक्ष्यमा पुग्ने हाम्रो उद्देश्य हो। हामी त्यसले गर्दाखेरि निरन्तर हिँडिराख्नुपर्छ। मुलुकको विकासको लागि हामी सबैको सहयोगको भूमिका रहन्छ हैन। देशमा भ्रष्टाचार हुनु भएन हैन, अनैतिक कुनै पनि क्रियाकलापहरू गर्नु भएन। त्यसले गर्दाखेरि मैले अलिकता एउटा के हो त भन्दाखेरि एउटा भ्रष्टाचार सम्बन्धी सानो थोरै एउटा गीत अलिकता गीताउँछु। मैले यो चाहिँ हाम्रो एकजना उसले राखेको गीतहरू हो, नाडोली। जनता सबै देशलाई, देश जनतालाई, जनता सबै देशलाई, देश जनतालाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई, कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। यो सानो एउटा मैले ऊ मात्र दिएको। यसले एउटा आम भ्रष्टाचार निर्मूल होस् र यो देशमा चाँडोभन्दा चाँडो 5 वर्षमा नेपाली जनताले निकै ठुलो प्रगतिको आशा राखेका छन् र यो आशा पुरा गर्नको लागि हामी सबैको चाहिँ सहयोगको आवश्यकता छ भन्ने मलाई लाग्छ। भनेपछि समाज सुशासनतिर, सुव्यवस्थातिर, सद्मार्गतिर अगाडि बढिरहोस् र त्यसका निम्ति राज्यले केही न केही पहल गरोस् भन्ने कुरा छँदैछ। हामीसँग आएर यो महत्त्वपूर्ण समय दिनुभयो। गीत सङ्गीतका बारेमा, नेपालको परिवर्तनशील आन्दोलनका बारेमा आफ्ना अनुभवहरू पनि सुनाउनु भयो। गीतहरू मार्फत मूलतः भ्रष्टाचार निर्मूल हुँदै जाओस्, भावी पुस्ताले परिवर्तनको प्रगतिको बाटो पछ्याइरहन् भनेर जुन सन्देश हामीलाई दिएर जानुभयो, त्यसका निम्ति कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै आम दर्शकहरूलाई, आम श्रोताहरूलाई भन्नुपर्ने कुरा के छ? मेरो चाहिँ आम दर्शकहरूप्रति चाहिँ मेरो के छ भन्दाखेरि वास्तव नेपाली जनताको चाहिँ प्रगतिको कामना गर्छु र मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका आम जनताहरूको बिचमा मैले आफ्नो विचार र मैले जुन कुरो तपाईँहरूको बिचमा राख्न पाएँ, यसले मलाई एउटा प्रेरणा, जुन अवसर मैले प्राप्त गरेँ, यसको मैले चाहिँ सबैलाई मुरी म हाम्रो एनटिभीका मित्रहरूलाई र कार्यक्रम सञ्चालक लगायत सबैलाई म हार्दिक अभिवादनसहित धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसै गरी यहाँहरूसँग भेट हुन पाइरहोस्, यहाँको जीवनयात्रा अझै समृद्ध बन्दै जाओस्, अझै खुसीमय बन्दै जाओस्, यही हामी अपेक्षा गर्छौँ र आजलाई छुट्टिन्छौँ। धन्यवाद। दर्शकबिन, आज हामीले नेपालको प्रगतिशील गीत सङ्गीतको बारेमा, समाजको बारेमा, राष्ट्रको बारेमा एकजना वरिष्ठ कलाकार, वरिष्ठ गायक तथा सङ्गीतकारसँगको कुराकानीलाई जोड्ने कोसिस गरेका थियौँ। कार्यक्रम मेरो देश मेरो सङ्गीतबाट छुट्ने बेला नै भइसकेछ। अर्को श्रृङ्खलामा यसै गरी नयाँ गीत सङ्गीतहरू, नयाँ सर्जकहरूसँग कुराकानी लिएर यहाँहरूसँग उपस्थित हुने नै छु। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल बिदा चाहन्छु। नमस्कार, शुभ बल।